नमस्कार सबैलाई अद्वैत प्रदीप बलराम जीसी सरस्वती बाट प्रेमले अभिवादन। आजको विषय हो विजय डिमडिम अर्थात दिग्विजय। भनेको के भने विजय डिमडिम माने त्यो विजय सधैँको विजय जस्तो ढोल हुन्छ डिम डिम गर्छ त्यो विजयको चिन्ह विजय डिम डिम भन्ने शीर्षक यसलाई दिग्विजय पनि भनिन्छ। दिग्विजय भनेको संसारमाथि विजय जस्तो भगवान् श्रीरामले लडाइँ आदि सित्याएर रामराज्यमा आएपछि अयोध्यामा आएपछि अनि ब्राह्मणलाई मारिएको थियो अनि कुन जातको भन्दा ब्राह्मण। ओहो ब्राह्मणलाई मैले मारेँ, अब यसको प्रायश्चित कसरी गर्ने त, कसरी यो पाप कटाउने त भन्दाखेरि अश्वमेघ यज्ञ गरे पाप कटिन्छ। अब अश्वमेघ यज्ञ भनेको विश्वको विजय, विश्वमाथि विजय। अनि यज्ञको आयोजना भयो, घोडा तयार गरियो अनि घोडाको शिरमा एउटा प्लेट एउटा साइन बोर्ड भन्नु त्यहाँले के लेखियो भने यो घोडालाई कसैले पनि नसमात्नु, यदि समात्न खोजे लड्नको लागि तयार हुनु भन्ने त्यस्तो खालको थियो भाषा। र त्यो घोडालाई विश्वमा छोडियो र पछि पछि सेनाहरू आदिहरू पनि थिए र कहीँ कसैले त्यसलाई समात्न सकेन। घोडालाई जहाँ समात्न प्रयत्न गरे त्यहाँ उनीहरूको हार भयो। यस्तो क्रम छ। अनि आखिरीमा त्यो लवकुशले समाते घोडालाई, लडाइँ भयो। अन्त तर वास्तवमा लवकुश त श्रीरामकै छोरा थिए। अनि श्रीराम लडाइँ चलिराख्यो, अब छोराहरूले जित्न लागे अनि बाण लाग्यो श्रीरामलाई अनि घाइते भएर लडे जस्तो हुनुभयो। अनि माता सीता खडा भएर छोराहरूलाई चिनाइदिनु भयो, हेर तिमीहरूको पिता हुनुहुन्छ भनेपछि अनि उनीहरूले पिताको रूपमा ग्रहण गरे अनि त्यो बाणले लागेको घाउ पनि सन्चो भयो। पछि पुनर्मिलन हुनुभयो। तर विश्व विजय कायम रह्यो, अश्वमेघ यज्ञ पुरा भयो। यो विजय डिमडिम दिग्विजय, अब यो संसारमाथि विजय, आफ्नो विजय, अमरताको विजय, सदाकालीन विजय। अब यसका लागि हामीले एउटा उदाहरण लिउँ, यो माटोको इँटाको। अब हामीले जो इँटा देख्छौँ, इँटा भनेको विश्वमा प्रसिद्ध हो, सबैलाई थाहा छ, त्यो माटोबाट बनेको हुन्छ, पानी आगो आदिको उसबाट त्यसलाई कडा रूपमा गरेर त्यसलाई घर बनाउने काम, विभिन्न निर्माणको काममा लगाइने हुन्छ। अब हामीले एउटा इँटालाई हाम्रो अगाडि राखौँ, भावना गरौँ हाम्रो अगाडि एउटा इँटा छ। अब हामीले त्यो इँटा हेरेर हामीले दुईवटामा एउटा निर्णय गर्नु पऱ्यो, आफू माटो हो कि इँटा हो। माटो के अर्थमा भने इँटाको सुरुमा माटै हो, इँटा बन्दा पनि त्यहाँ माटो मात्रै छ, जो करिब 9 इन्ची लामो, करिब 4 इन्ची चौडा मोटा जो छ इँटा, गरुङ्गो, चारपाटे, जुन माटोको रूपमा बिल्कुलै हुँदैन, त्यो इँटाको रूपमा ठोस रूपमा रहेको हुन्छ।
माटो रूपमा हेर्दा के हुन्छ भने त्यो पहिला माटैबाट बनेको छ इँटा भन्दा पनि त्यहाँ माटोदेखि वास्तवमा अरू केही छैन र पछि गलेर पनि माटैमा परिणत हुन्छ वास्तवमा त्यसको स्वरूप भनेको चाहिँ नि माटो मात्रै हो अब इँटाको दृष्टिकोणमा के भने त्यो इँटा मात्रै हो चारपाटे हो अनि केही उचाइ केही चौडाइ भएको सारो गरुङ्गो त्यो चाहिँ इँटा हो इँटाको दृष्टिकोणमा इँटाकै भावना हुन्छ माटोको भावना हुँदैन माटोको भावनामा इँटा देखिए पनि माटोकै रूपमा लिइने हुन्छ त्यसलाई माटो रूपमै देखिने हुन्छ अब हामीले त्यो इँटालाई माटो रूपमा अनुभव गर्ने कि माटोलाई वास्ता नगरेर इँटा रूपमा मात्रै अनुभव गर्ने अब इँटा रूपमा मात्रै अनुभव गर्ने हो भने त्यसको जन्म मरणलाई स्वीकार गर्नै पर्छ त्यो इँटा कुनै समयमा बन्या हो कुनै टाइममा त्यो गलेर इँटा रहँदैन बिचमा भले त्यो साह्रो गाह्रो लियो इँटो इँटा भए पनि सुरुमा इँटा थिएन पछि पनि इँटा हुँदैन किनकि सुरुमा माटो हो पछि पनि माटो हो बिचमा मात्रै इँटा हो इँटा मात्रै लिने हो भने त्यसको जन्म मरण त्यो इँटाको भाव स्वभाव आदिलाई लिनुपर्ने हुन्छ माटोलाई लियो भने त्यो सदाकालीनको हुन्छ पहिलेको पनि रूप आउँछ पछिको पनि रूप आउँछ इँटा हुँदा पनि सबै माटेकै रूप आउँछ किनकि माटोदेखि अरू त्यस्तै अरू त्यस्तो केही छैन अब यो चाहिँ नि दृष्टान्त हो माटो र इँटाको अब यसमा भन्न खोजिएको के हो भने दिग्विजयको कुरालाई अर्थात् विजय डिमडिमको कुरालाई त्यो के हो भने विजय डिमडिमको लागि हामीले अविनाशी अर्थात् विनाश नहुने सधैँ रहिरहने चैतन्य आत्मा परमात्मालाई लिने कि यसलाई भुसुक्कै बिर्सिएर शरीर संसारलाई मात्रै लिने दुईवटामा एउटा रोज्नु छ आज किनभने शरीर रहिराख्दैन विचार विमर्शको टाइम पनि नरहिरहन सक्छ किन शरीरको ठेगान छैन नि त्यसैले सही कुरा त निर्णय गर्नु पऱ्यो त्यो वर्तमानमै गर्ने हो आफ्नै भविष्यको लागि आफैकै लागि भोलि भोलि भरे भरे किन गर्ने भोलि भरेको त केही ठेगान छैन वर्तमानको मात्रै ठेगान छ त्यसैले हामीले निश्चय के गर्नु पऱ्यो भने सनातन चैतन्य आत्मा परमात्मा जो सदाकालीन हो पहिला पनि पछि पनि र यति बेला पनि किनकि शरीर संसार इँटा जस्तै हो माटो जस्तै हो चैतन्य आत्मा परमात्मा अब यहाँ चैतन्य आत्मा परमात्मा रूपले विजय डिमडिमको शीर्षक आइराखेको छ अर्थात् दिग्विजयको कुरा आइराखेको छ अब हामी अब मानिस हौँ चेतनशील हौँ सत्यको पक्षधर हौँ सदा सुख शान्तिका प्रिय हौँ सधैँ आनन्दले रहिरहन सक्छौँ यो हामीहरूको स्वभावैले हाम्रो यो इच्छा हो हाम्रो स्वभाव हो त्यसैले हामीले निश्चित रूपमा त्यो माटोको दृष्टान्त जस्तै यो चाहिँ नि चैतन्य आत्मा परमात्मालाई नै हामी निश्चित रूपमा रोज्छौँ लिन्छौँ किनकि यसैबाट नै परम कल्याण हुन्छ सबैको आफ्नो सबैको हुनाले अब यो दिग्विजयको प्रसङ्गमा अर्थात् विजय डिमडिमको प्रसङ्गमा यसमा दसवटा सूत्र छन् दसवटा आधार छन् दसवटा उपाय छन् अब यो दसवटाको नाम के छ भने पहिलो चाहिँ नि के छ भने सम्पूर्ण पुरुषले संसारमा जति पनि हामी लोग्ने मान्छेहरू पुरुषहरू छौँ ती सबैले हामीलाई आफूलाई आफू सबैलाई हामी नौजवान 18 वर्षका हौँ भन्ने हामीले दृढ सङ्कल्प गर्नै पर्छ चाहे हामी बच्चा हौँ चाहे बुढा हौँ चाहे जोसुकै हौँ किनभने हाम्रो चाहिने ठुलो कुरा प्राप्त गर्नलाई हामीले चाहिने ठुलो इच्छा राखेनौँ ठुलो जोस जाँगर ठुलो हिम्मत ठुलो आँट गरेनौँ भने हामीले ठुलो कुरा पाउन सक्दैनौँ अरू अवस्थाहरू लिँदाखेरि के हुन्छ भने हाम्रो मनस्थिति कमजोर हुन्छ त्यसैले हामीले ठुलो कुरा आँट गर्न सक्दैनौँ त्यसैले हामीले जुनसुकै उमेर भए पनि हामी चाहिँ साराले 18 वर्ष नौजवान हुँ भन्ने आँट गर्नै पर्छ त्यो स्थितिमा हामीले सही कुरा निर्णय गरेर त्यसमा अडिरहन सक्छौँ त्यसैले हामी सम्पूर्ण पुरुषहरूले
नौजवान 18 वर्षको हौँ भन्ने उसले हामीले सबभन्दा ठुलो कुरा जो छ चैतन्य आत्मा परमात्मा नै हौँ निश्चित रूपमा यो कुरा शास्त्रसम्मत छ मुक्ति शास्त्र अनुमोदित छ यो यथार्थ कुरा हो सबैको अनुभवले पनि यसै यसैको पक्षधर रहन्छ यसरी हामी निर्णय गर्नुपर्ने हुन्छ पहिलो सूत्र यो हो अर्थात् हामी सारा लोग्ने मान्छेहरू 18 वर्ष नौजवान हो दोस्रो सूत्र के भने विश्वमा जति पनि महिलाहरू छौँ हामी सबैले बुढी अथवा बच्चा यस्तो सोच्ने होइन हामी चाहिने भर्खरको 18 वर्षीय नवयुवती हौँ भन्ने यस्तो धारणा लिनै पर्छ अनि बल्ल ठुलो कुरामा हात हाल्न हामी सक्छौँ निर्णय गर्न सक्छौँ त्यसमा अडिन सक्छौँ त्यसैले हरेक महिलाहरू संसारका जति पनि हामी छौँ सबैले आफूलाई 18 वर्षीय नवयुवती यस्तो हामी निश्चय गर्नुपर्ने हुन्छ तब नै हामीले ठुलो कुरामा साहस गर्न सक्छौँ किनकि चैतन्य आत्मा परमात्मामा विजय डिमडिमको रूपमा दिग्विजय गर्नलाई सबभन्दा ठुलो साहस हिम्मत हुनुपर्छ यो अवसरलाई हामीले 18 वर्षलाई रोज्यौँ भने हामीले त्यो अवसर प्राप्त गर्न सक्छौँ यसरी दुईवटा कुरा आयो तेस्रो कुरा के हो भने यो संसारले स्वप्नसँग हामीले दाँझ्नै पर्छ जस्तो रातिको सपना हो दुई चार घन्टाको यो चाहिँ नि 100-150 वर्षको लामो सपना हो एउटै हो प्रकृति यसरी वास्तवमा साँचो होइन है वास्तवमा साँचो त चैतन्य आत्मा परमात्मा है भनेर हामी जाग्नुपर्छ सपनाबाट यो लामो जाग्रतबाट जाग्नुपर्छ तेस्रो कुरा हो चौथो कुरा के हो भने अध्यास भन्ने कुरा बुझ्नुपर्छ अध्यास र अभ्यास फरक फरक शब्द हो अध्यास भनेको भ्रम कस्तो भ्रम भने जस्तो गाउँमा एउटा गाउँबाट अर्को गाउँमा जानु छ र सँगसाँझ बिचमा जङ्गल छ भने त्यसो हेर्दाखेरि अलिक डरको भावना हुन्छ किन एक्लै छ आफू परिया छ सँगसाँझ छ त्यहाँ चाहिँ नि मान्छे चोर जस्तो देखिन्छ तर आफूले जानै छ हिम्मत गरेर अगाडि जाँदाखेरि त त्यहाँ त ठुटोको देखियो त्यहाँ त्यो रुखलाई फाँडेर एउटा बिजमा रहेछ रुखलाई फाँडेर आगो लगाएर ठुटो हारेछ टाढाबाट मान्छे चोर भनियो वास्तवमा त्यहाँ चोर रहन्छ त्यहाँ ठुटो रहेछ डर सर हट्यो त्यस्तै यो चाहिने यो विश्वरूपी चोरले हामीलाई थर्काएको छ तर निहालेर हेर्दा यहाँ के देखिन्छ भने यो संसाररूपी ठुटो संसाररूपी चोर हामीले देखिन्न हामीले त कस्तो देखिन्छ भन्दाखेरि चैतन्य आत्मा परमात्मा भगवान् रूपले हामीले देख्न सक्छौँ यस्तो यस्तो चाहिँ नि सक्कली रूप देख्न सक्छौँ त्यसैले त्यो ठुटो जस्तै चैतन्य आत्मा परमात्मा अनि चोर जस्तै यो विभिन्न रूपनाम क्रियाहरू यसरी हामीले चाहिने चौथो नम्बरमा यो अध्यास त्यसलाई चाहिँ अध्यास भ्रमले चोर देखियो वास्तवमा ठुटो हो त्यस्तै भ्रमले शरीर संसार देखिए पनि वास्तवमा यहाँनिर एक चैतन्य परमात्मा अर्थात् आत्मा मात्रै विद्यमान छ त्यही हो आफू भनेर यसरी लिनु हो अध्यासको सुधार थुल शरीर सूक्ष्म शरीर कारण शरीर जाग्रत स्वरूप अब स्वप्न स्वरूप सुसुप्ति स्वरूप यी के हुन् भने वास्तवमा त्यो आत्मा परमात्मालाई नजान्ने र अध्यासले देखिएको विभिन्न रूप रङ मात्रै हो वास्तवमा यिनीहरू होइन किनकि अध्यास रूप हो यसरी अध्यास रूप जानेर यथार्थ जो ठुटो रूप जो परमात्मा हो दृष्टान्तमा त्यस्तै चाहिने चैतन्य आत्मा परमात्मा रूपले हामी यसरी रहिरहनु पर्ने नै हुन्छ यसरी हामी चाहिने यो चार नम्बरमा आयौँ दसमध्ये चार नम्बरमा अब यसपछि हाम्रो चाहिने अरू अरू चाहिने प्रसङ्ग छ अरू छवटा प्रसङ्ग छ यो छवटा प्रसङ्ग र आज हामीले के भन्यौँ त्यसको पनि दोहोऱ्याएर भोलि चाहिने हामीले अझ छर्लङ्ग रूपबाट हामी अगाडि मजाले भन्नेछौँ सुन्नेछौँ तबसम्मको लागि अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस् नमस्कार